नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ, यो 2020 मा बचाई तपाईले यसरी तीन चोटी ताली बजाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइल जहाँ भए पनि तपाईको मोबाइलले आफै भन्ने छ म यहाँ छु भनेर। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि, जस्तै कहिले काहीँ के हुने गर्छ भन्दाखेरि, तपाईँ आफ्नो कार्यमा व्यस्त भएको बेला अथवा तपाईँले मोबाइल चलाउँदा चलाउँदै अचानक आफ्नो मोबाइललाई कुनै ठाउँमा राख्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो मोबाइल राखेको ठाउँ बिर्सिनुहुन्छ, जस कारणले गर्दा पछि तपाईँले आफ्नो मोबाइल फोन खोज्दाखेरि तपाईँले आफ्नो मोबाइललाई भेटाउनुहुन्न र त्यसपछि तपाईँले आफ्नो मोबाइललाई यताउति खोज्नुहुन्छ, जस कारणले गर्दा तपाईँको एकदमै धेरै टाइम लस हुने गर्छ। र सँगसँगै यदि बाई चान्स तपाईँको मोबाइल फोन साइलेन्टमा छ भने त्यो अवस्थामा तपाईँको अझै धेरै टाइम लस हुने गर्छ। तर अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु तपाईँले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईँले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईँले ताली बजाएर आफ्नो मोबाइललाई खोज्न सक्नुहुन्छ एकदमै सजिलैसँग, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो मोबाइललाई कसरी ताली बजाएर खोज्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईँले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ CLAP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम। साथीहरू, तीन चोटी ताली बजाएर आफ्नो मोबाइललाई खोज्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनकि तपाईँले यहाँनिर केही सेटिङहरूलाई मिलाउनु पर्ने छ, तब मात्रै तपाईँले तीन पटक ताली बजाएर आफ्नो मोबाइललाई खोज्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा आफ्नो भोइसबाट म यहाँ छु भनेर एउटा भोइस रेकर्ड गर्नु होला र अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ क्ल्याप टु फाइन्ड। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ, यो एलाउको बटनमा तिनचोटि टच गर्नुहोस्, 1, 2, 3 र त्यसपछि यो गेट स्टार्टेड भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर तिनचोटि ताली बजाउनु पर्ने हुन्छ। म चाहिँ यहाँनिर तिनचोटि ताली बजाउँछु र त्यसपछि यो यसको बटनमा एकचोटि क्लिक गर्नुभयो भने अब यो ओकेको बटनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनवटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो सेटिङ भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिङटोन भनेर लिएको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको सेलेक्ट फ्रम फाइल्स भन्ने अप्सनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर अहिले भर्खरै आफ्नो भोइसमा रेकर्ड गरेको म यहाँ छु भन्ने भोइस रेकर्डरलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेन्सिटिभिटी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यो धर्कामा टच गरेर यहाँनिर 100 सेट गर्नुहोला र अब चाहिँ तपाईँले यो सेपको बटनमा टच गर्नुभयो भने अब यो एप्लिकेसन चाहिँ तपाईँको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईँले आफ्नो मोबाइललाई कुनै पनि ठाउँमा राख्नुहोला र त्यसपछि तपाईँले तिनचोटि यसरी ताली बजाउनु भयो भने त्यो अवस्थामा तपाईँको भोइस रेकर्डर तपाईँको मोबाइलमा बज्नेछ, जस कारणले गर्दा तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइललाई भेटाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरू फेरि अर्को भिडियोमा भेटौँ।